नमस्ते साथीहरू। म तपाईँहरूलाई आज चाहिँ लोकसेवा आयोग जो चाहिँ नेपाल सरकार गृह मन्त्रालयबाट चाहिँ प्रहरी प्रधान कार्यालयको तपाईँको प्रहरी प्राविधिक भनेर चाहिँ आज प्रहरी लोकसेवा कार्यालयले चाहिँ आफ्नो भ्याकेन्सी चाहिँ एनाउन्स गरेको छ। जो चाहिँ प्राविधिक पढेर बस्नुभएको साथीहरूलाई चाहिँ भर्ना छनौट कार्यक्रमबाट चाहिँ हामीले चाहिँ कसरी इक्जाम दिने प्रहरीको भन्ने कुरा तपाईँलाई म जानकारी दिनु गइरहेको छु। र प्रहरी गृह मन्त्रालय प्रहरी कार्यालयले चाहिँ लोकसेवा नयाँ भर्ना आह्वान गरेको छ। त्यसमा तपाईँहरूले चाहिँ आफ्नो चाहिँ जो चाहिँ एउटा सिटलाई चाहिँ सुनिश्चित गरेर चाहिँ लोकसेवामा फर्म भरेर तपाईँहरूले चाहिँ त्यहाँ प्रतिस्पर्धा गरेर चाहिँ आफू योग्य भएर जागिरी खान सक्नुहुन्छ। जसको लागि चाहिँ नेपाल प्रहरीमा प्राविधिक समूह अन्तर्गत विभिन्न उपसमूहतर्फ रिक्त रहेका निम्न बमोजिम पदहरूमा खुल्ला प्रतियोगिताद्वारा समावेशी प्रावधान अनुसार पदपूर्ति गर्नुपर्ने भएकाले देहाय बमोजिमको योग्यता पुगेका नेपाली नागरिकहरूबाट रु 10 को टिकट टाँसी स्वयं उपस्थित भई दरखास्त आह्वान गरिन्छ भनेको छ। यसको लागि चाहिँ हाम्रो आवश्यक मागहरू चाहिँ पद सङ्ख्याहरू चाहिँ यहाँ रहेको छ। म तपाईँहरूलाई कर्पस विज्ञापन र त्यो चाहिँ कसरी हामी चाहिँ कुन कुन पदमा कति खोल्यो र कुन समावेशीतर्फबाट चाहिँ हामीले खुलेको छ भन्ने कुरा तपाईँहरूलाई यहाँ जानकारी दिनु गरेको छु। प्रहरी नेपाल प्रहरी अस्पतालतर्फ रहेको छ। यहाँ उपसमूह स्वास्थ्यतिर रहेको छ। तपाईँको चाहिँ प्राप्र नाउ भनेको छ। एमएस न्युरो सर्वेको लागि चाहिँ तपाईँको न्युरो सर्जरीको लागि चाहिँ खुल्लामा एउटा रहेको छ। यो चाहिँ दलित जनजाति पिछे र महिलाको लागि चाहिँ रहेको छैन, खाली रहेको छ। यसै गरी रहेको छ अर्को एमएस जनरल सर्जरीको लागि चाहिँ खुल्ला चाहिँ 0 रहेको छ। मधेसी एउटा रहेको छ यसको लागि चाहिँ। यसै गरी तपाईँको लागि एमडी पेडिट्रिक भनेको छ। यो चाहिँ पेडिट्रिकको लागि चाहिँ खुल्ला एउटा रहेको छ। आदिवासी जनजाति एउटा रहेको छ। जम्मा चाहिँ 2वटा खुलेको छ। यो यसै गरी तपाईँको लागि रहेको छ एमडी कार्डियोलोजी भनेको छ। एमडी कार्डियोलोजी भनेको तपाईँको खुल्लामा एउटा रहेको छ। यो चाहिँ जम्मा एउटा रहेको छ। यसै गरी हाम्रो एमडी अप्थाल्मोलोजी भनेको छ होइन। अप्थाल्मोलोजीमा चाहिँ तपाईँको खुल्ला एउटा रहेको छ। यो चाहिँ जम्मा 1 नै रहेको छ। यसै गरी हाम्रो मेडिकल अफिसर एमबिबिएस भनेको छ। यो चाहिँ एमबिबिएस चाहिँ तपाईँको लागि चाहिँ 14वटा खुलाएको छ। यो चाहिँ धेरै हो। 14वटा भनेको चाहिँ 14वटा खुल्ला रहेको छ। जस्तै अमर अशक्त प्रहरी परिवारबाट चाहिँ को लागि चाहिँ 2टा कोटा खुलाएको छ। महिलाको लागि 2वटा, आदिवासी जनजातिको लागि 4वटा, मधेसीको लागि 4वटा, दलितको लागि 2वटा गरेर चाहिँ जम्मा चाहिँ 28वटा कोटा चाहिँ एमबिबिएसको लागि चाहिँ खुलाएको छ। यसै गरी तपाईँको लागि डेन्टल भनेको छ। डेन्टल अधिकृतको लागि चाहिँ 3वटा खुल्ला रहेको छ। यसै गरी 3वटा खुल्ला पछाडि हाम्रो यो चाहिँ केमा आयो, मधेसीमा चाहिँ एउटा खुलाएको छ। डेन्टल अधिकृतको लागि चाहिँ तपाईँको मधेसीको लागि एउटा, दलितको लागि एउटा गरेर जम्मा 5वटा कोटा चाहिँ यसमा चाहिँ खुलाएको छ। यसै गरी तपाईँको लागि चाहिँ अर्को बायोमेडिकल इन्जिनियरिङको लागि चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको कुनमा खुलायो भनेपछि 1 कोटा चाहिँ रहेको छ। महिलामा रहेको छ बायो इन्जिनियरिङको वाला। र मेडिकल ल्याब टेक्निसियनको लागि चाहिँ खुल्ला एउटा रहेको छ। यसै गरी तपाईँको लागि रहेको छ यो चाहिँ तपाईँको मधेसी लागि एउटा रहेको छ। र जम्मा 2वटा कोटा चाहिँ तपाईँको खुलाएको छ। र तपाईँको लागि चाहिँ हामी चाहिँ यहाँ स्टाफ नर्स अहिले धेरै खुलेको छ। स्टाफ नर्स 18वटा खुल्लामा रहेको छ। त्यसको चाहिँ जो चाहिँ हाम्रो अशक्त प्रहरीको लागि चाहिँ परिवारको लागि एउटा रहेको छ। यसै गरी महिलाको लागि 2टा रहेको छ। यसै गरी आदिवासी जनजाति 6वटा, मधेसी 4वटा र दलित 2वटा गरी जम्मा कति 33वटा चाहिँ कोटा खोलेको छ। यसै गरी ल्याब टेक्निसियन रहेको छ, एउटा खुल्ला रहेको छ। एउटा चाहिँ तपाईँको दलित गरी चाहिँ ल्याब टेक्निसियन 2वटा कोटा खोलेको छ। रेडियोग्राफर भनेको खुल्ला एउटा र दलित एउटा गरी 2वटा कोटा खोलेको छ। यसै गरी तपाईँको लागि रहेको छ अर्को साइक फार्मासिस्ट भनेको छ। यो चाहिँ खुल्ला एउटा रहेको छ। र जनजाति एउटा गरी 2वटा कोटा खोलेको छ। यसै गरी तपाईँको लागि चाहिँ डेन्टल हाइजिनिस्ट भनेको छ। डेन्टल हाइजिनिस्ट भनेको 3वटा खुल्ला रहेको छ। यसै गरी जनजाति एउटा,
मधेसी एउटा र अपाङ्ग एउटा गरी 6वटा कोठा चाहिँ डेन्टल खोलेको छ। यसै ल्याब असिस्टेन्ट भनेको तपाईँको खुल्ला 2टा खोल्यो र महिला एउटा, यसै गरी दलित एउटा गरी 4वटा कोठा चाहिँ ल्याब असिस्टेन्टको लागि रहेको छ। यसै गरी सिआइएमईको लागि 3वटा खुल्ला रहेको छ, एउटा महिला तपाईँको, एउटा चाहिँ के छ मधेसी छ र एउटा दलित गरी 6वटा चाहिँ हाम्रो तपाईँको लागि चाहिँ सिआइएमई खोलेको छ। यसै गरी हाम्रो सञ्चार निर्देशनालयतर्फ चाहिँ हाम्रो उपसम्म इन्जिनियरिङतर्फ चाहिँ हाम्रो सञ्चारतर्फ 3वटा खुल्ला, एउटा मधेसी, एउटा महिला र एउटा दलित गरी 5वटा खुल्ला रहेको छ। यसै गरी सञ्चार को लागि 5वटा रहेको छ। यो चाहिँ प्राप्रनिको लागि थियो भने चाहिँ प्रा प्र ना नि भनेर नाय निमित्त सञ्चारको लागि चाहिँ 5वटा खुल्ला रहेको छ। एउटा चाहिँ तपाईँको लागि रहेको छ आन्तरिक जो प्रहरी अशक्तको लागि चाहिँ, र जनजातिको लागि 1, मधेसीको लागि 1, दलितको लागि 1 र हाम्रो चाहिँ आदिवासी पिछडीको लागि चाहिँ 1 रहेको 10वटा कोठा खुलेको छ यसको लागि चाहिँ। यसै गरी अर्को रहेको छ प्राप्र शनि सञ्चार भनेको चाहिँ 11वटा खुल्ला कोठा खोलेको छ। यसको लागि चाहिँ एउटा चाहिँ तपाईँको प्रहरीको लागि रहेको छ, महिलाको लागि 1, जनजातिको लागि 3 रहेको छ। यसै गरी तपाईँको लागि चाहिँ मधेसीको लागि 2, दलितको लागि 2 र जम्मा 20वटा कोठा चाहिँ यसले चाहिँ खोलेको छ। यसै गरी यहाँ चाहिँ प्राविधिकतर्फ उपसम्म इन्जिनियरिङ भनेको छ। कम्प्युटर सम्बन्धी कम्प्युटरको लागि 2वटा खुल्ला रहेको छ, एउटा चाहिँ तपाईँको जनजाति भनेर 3वटा कोठा खोलेको छ। यसै गरी प्राप्र ना नि भनेको छ, सूचना प्राविधिक कम्प्युटर भनेको छ। यसको लागि चाहिँ खुल्ला 17वटा, एउटा चाहिँ आन्तरिक जो प्रहरीको लागि रहेको छ, महिलाको लागि 3वटा, जनजातिको लागि 4वटा, मधेसीको लागि 4वटा र दलितको लागि 3वटा भनेर जम्मा 32वटा कोठा खोलेको छ। यसै गरी अर्को रहेको छ सूचना प्राविधिक कम्प्युटर भनेको छैन, यो चाहिँ कति 15वटा खुल्ला खोलेको छ भनेपछि तपाईँको एउटा आन्तरिक जो चाहिँ प्रहरीको लागि चाहिँ खोलेको छ, 2वटा महिलाको लागि, 4वटा जनजाति, 4वटा मधेसी र 2वटा तपाईँको दलित रहेर 1वटा पिछडिया खोलेर 29वटा चाहिँ खोलेको छ यो चाहिँ। अब यहाँ चाहिँ रहेको छ भौतिक पूर्वाधार भनेको छ। भौतिक पूर्वाधार निर्देशनालयतर्फ चाहिँ हाम्रो उपसम्म इन्जिनियरिङतर्फ रहेको छ। इलेक्ट्रिकलको लागि ओभरसियरको लागि चाहिँ तपाईँको यो चाहिँ जनजाति एउटा कोठा खोलेको छ। यसै गरी आर्किटेक्चरको लागि चाहिँ तपाईँको यो चाहिँ रहेको छ मधेसीतर्फ एउटा कोठा खोलेको छ। यसै गरी सिभिल ओभरसियरको तर्फको लागि चाहिँ खुल्ला एउटा रहेको छ, तपाईँको महिला एउटा र मधेसी एउटा गरी जम्मा 4वटा कोठा खोलेको छ। यसै गरी उपसम्म केनाइनतर्फ रहेको छ। यसको लागि चाहिँ केनाइन भेटनरीतर्फ एउटा खुल्ला रहेको छ, जम्मा एउटा कोठा रहेको छ। यसै गरी उपसम्म हात्तीसारतर्फ रहेको छ। हात्तीसारमा चाहिँ तपाईँको एउटा मात्र खोलेको छ, यो चाहिँ के भनेपछि जनजातिमा एउटा रहेको छ। साथीहरू, यो चाहिँ विज्ञापन रहेको छ र यहाँ चाहिँ अझै पनि छ तपाईँको लागि चाहिँ यहाँ रहेको छ केन्द्रीय प्राविधिक कार्यालय प्रयोगशालातर्फ उपसम्म चाहिँ हाम्रो बायोलोजीतर्फ रहेको छ, एउटा खुल्ला रहेको छ। बायोलोजीमा तपाईँको भौतिकतर्फ रहेको छ, एउटा खुल्ला रहेको छ। तपाईँको यसै गरी बायोलोजी प्राप्रनानी भनेको छ, यो चाहिँ तपाईँको 2वटा खुल्ला, एउटा महिला र एउटा मधेसीको 4वटा कोठा खोलेको छ। यसै गरी रसायनको लागि चाहिँ हाम्रो 3वटा खुल्ला रहेको छ, एउटा महिला रहेको छ, एउटा दलित रसायनतिरको लागि। भौतिकको लागि तपाईँको चाहिँ 2वटा खुल्ला र एउटा चाहिँ के रहेको छ आदिवासी जनजाति रहेको 3वटा रहेको छ। रहेको छ फिङ्गर प्रिन्टतर्फ चाहिँ एउटा रहेको छ खुल्ला र तपाईँको एउटा जनजाति र एउटा तपाईँको मधेसीको 3वटा कोठा खोलेको छ। दरखास्त फर्म दर्ता गर्ने मिति भनेको छ 5 महिना 28 गते बिहान 10 बजेदेखि कति तपाईँको 7 महिना 7 गते दिउँसो तपाईँको जो चाहिँ 17 बजेसम्म भनेको छ। यो चाहिँ 17 भनेको तपाईँ 13, 14, 15, 16, 17 भने त 5 बजी तपाईँले बुझ्नुलाई यसरी यो तपाईँले एनसेलको टाइम दिएको छ यसमा, नेपाली एनटिसीको टाइम दिएर। र तपाईँको लागि चाहिँ दरखास्त फर्म पाइने ठाउँहरू भनेको छ बुझाउने पाइने र बुझाउने ठाउँहरू रहेको छ। स्वास्थ्य उपसम्मतर्फ प्रहरी नेपाल प्रहरी अस्पताल अन्तर्गत रहेको छ। तपाईँको यो चाहिँ कहाँ रहेको छ भने नेपाल प्रहरी अस्पताल महाराजगञ्ज काठमाडौँमा रहेको छ। सम्पर्क नम्बरहरू रहेको छ। प्रदेश नम्बर 1 मा रहेको छ तपाईँको विराटनगर, प्रदेश नम्बर
2 मा जनकपुर, प्रदेश नम्बर 3 मा तपाईँको हेटौडा, बागमती प्रदेशको लागि रहेको छ भने तपाईँको गण्डकी प्रदेशको लागि पोखरा रहेको छ, लुम्बिनी प्रदेशको यहाँ छ, कर्णाली प्रदेशको लागि तपाईँको सुर्खेतमा तपाईँले सम्पर्क नम्बर दिएको छ, यसलाई तपाईँले फोन गर्नुपर्ने हुन्छ, सम्पर्क गर्नुपर्ने हुन्छ। र सुदूरपश्चिमको लागि चाहिँ तपाईँको धनगढ रहेको छ। यसरी इन्जिनियरिङ भौतिक पूर्वाधार निष्णातको तपाईँले काठमाडौँ नक्सालमा गएर चाहिँ फर्म तपाईँले पाउने बुझाउने ठाउँ रहेको छ। यसै गरी तपाईँको लागि इन्जिनियरिङ उपसमतर्फ सूचना प्रविधि निर्देशालयको लागि चाहिँ नक्साल काठमाडौँमा रहेको छ पनि। इन्जिनियरिङ तर्फ उपसम सञ्चार निर्देशालय अन्तर्गत पदहरू चाहिँ तपाईँले प्रहरी प्रधान कार्यालय सञ्चार निर्देशन नक्साल काठमाडौँ, यो चाहिँ नक्सालमै रहेको छ। तपाईँले चाहिँ नक्सालमा गएर चाहिँ फर्म पाइने र बुझाउने ठाउँ छ, तपाईँले त्यहाँबाट लिएर आफ्नो फर्महरू दरखास्त गर्नुहुन्छ। कुनाइनमा चाहिँ तपाईँको चाहिँ कुनाइन महाशाखा, तपाईँको कुनाइन महाशाखा महाराजगञ्ज काठमाडौँ, यो पनि त्यहाँ रहेको छ। तपाईँले प्रदेशका विभिन्न यो चाहिँ राजधानीहरूमा तपाईँले कन्ट्याक्ट गरेर पनि बुझ्न सक्नुहुन्छ। हात्तीसारको लागि तपाईँले प्रहरी प्रधान कार्यालय हात्तीसार मर्मत शाखा नक्साल काठमाडौँ, यो पनि काठमाडौँ नक्सालमै रहेको छ। यसै गरी तपाईँको विधि विज्ञान उपसमतर्फ केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशाला अन्तर्गतका पदहरू रहेको छ। केन्द्रीय प्रहरी कार्यालय विज्ञान चाहिँ प्रयोगशाला सामाखुसीमा रहेको छ, सामाखुसी काठमाडौँमा रहेको छ। त्यहाँ गएर तपाईँले फर्म चाहिँ लिएर बुझाउन सक्नुहुन्छ पढेर चाहिँ। उमेर दरखास्त दस्तुर भनेको छ यहाँ चाहिँ तपाईँको चाहिँ क्रमशः एक प्राविधिक प्रहरी नायब उपरीक्षक तपाईँको दरखास्त फर्म दर्ता गर्न अन्तिम मितिसम्म तपाईँको 23 वर्ष पुरा भई तपाईँ 35 वर्ष नलागेको हुनुपर्नेछ। तपाईँको लागि चाहिँ 23 वर्ष पुगेर 35 वर्ष नलागेको हुनुपर्नेछ। प्रहरी तपाईँको लागि चाहिँ प्राविधिक प्रहरी निरीक्षकको लागि चाहिँ तपाईँको दरखास्त फर्म दर्ता गर्ने अन्तिम मिति सम्म 20 वर्ष पुरा भई तपाईँको 32 वर्ष नलागेको हुनुपर्नेछ तपाईँको लागि चाहिँ। र प्राविधिक नायब निरीक्षकको लागि चाहिँ दरखास्त फर्म दर्ता गर्ने अन्तिम मिति देखि चाहिँ सम्म चाहिँ 18 वर्ष पुरा भई तपाईँको 30 वर्ष नलागेको हुनुपर्नेछ चाहिँ। दरखास्त फर्म राजस्व दस्तुर तपाईँको 400 रहेको छ। यसको लागि चाहिँ तपाईँको माथि 2को चाहिँ प्राविधिक निरीक्षकको लागि चाहिँ 1000 रुपियाँ रहेको छ। यसै गरी तपाईँको प्राविधिक प्रहरी नायब निरीक्षक उपरीक्षकको लागि चाहिँ तपाईँको 1200 तपाईँको दस्तुर रहेको छ। त्यस अनुसार तपाईँको 20% चाहिँ का दरले चाहिँ प्रत्येक समूहको लागि 20% 240 का दरले थप दस्तुर लाग्नेछ भनेको छ होइन। यसरी तपाईँको चाहिँ प्राविधिक प्रहरी निरीक्षक तपाईँको दरखास्त फर्म भर्ने 18 वर्षदेखि 28 वर्ष नलागेको हुनुपर्नेछ। यो चाहिँ तपाईँको यसरी रहेको छ। यसै गरी हाम्रो आवश्यक न्यूनतम योग्यताहरू चाहिँ यहाँ दिएको छ साथीहरू, तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। मैले चाहिँ यो धेरै भिडियो लामो हुने भएको कारणले गर्दा म सबै कुरा तपाईँलाई यहाँ पढेर सुनाउन सकेन। यो तपाईँहरूले चाहिँ बुझ्नु होला। म त यहाँ चाहिँ तपाईँलाई यो चाहिँ फिगरहरू चाहिँ स्क्रिन आउट गर्दैछु, तपाईँले चाहिँ यो पढ्न सक्नुहुन्छ। नेपाल प्रहरी अस्पतालतर्फ भनेको छ यहाँ चाहिँ प्रहरी अस्पतालतिर पनि यो दिएको छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 र 13 14 जम्मा 14वटा रहेको छ प्रहरीतिर। 15 16वटासम्म रहेको छ यो। र सञ्चार निर्देशनतर्फको चाहिँ तपाईँको यहाँ चाहिँ यो रहेको छ। तपाईँहरूलाई यो पनि हेर्न सक्नुहुन्छ। बिस्तारै म स्क्रोल अप गर्दैछु। र सूचना प्रविधि निर्देशनालयतर्फ चाहिँ तपाईँहरूले यो चाहिँ हेर्न सक्नुहुन्छ। र भौतिक पूर्वाधारतिर चाहिँ तपाईँहरूले के दिएको छ यो चाहिँ तपाईँहरूले पढ्न सक्नुहुन्छ। Q9 महाशाखातर्फ पनि तपाईँले यसरी पढ्न सक्नुहुन्छ। हात्तीसारतर्फ पनि यहाँ रहेको छ हात्तीसार। र केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशालातर्फ पनि यहाँ दिएको छ, तपाईँले यो पनि पढ्न सक्नुहुन्छ। दरखास्त साथ समावेश गर्नुपर्ने कागजातहरू यहाँ